साहिबगांव श्रमिक परिवार की तीन युवतियों ने नीट की परीक्षा पास कर ली है। साहिब श्रमिक के बच्चों के सफलता से पूरा क्षेत्र गर्वित है। 15 अगस्त के शाम को इन बच्चियों को कालचीनी के समाज सेवी मोहन शर्मा के द्वारा सम्मान प्रदान किया गया। इस अवसर में मोहन शर्मा ने कहा कि यह हम सबके लिए गर्व की बात है कि चाय श्रमिक के बच्चियों ने नीट की परीक्षा पास कर ली है। उन्होंने कहा कि चाय श्रमिक परिवार के लिए अपने बच्चियों को शिक्षा दे पाना ही बड़ी चुनौती है। वैसे में जब बच्चे नीट जैसे परीक्षा पास कर लेते हैं तो यह समाज के लिए भी एक उदाहरण है। उन्होंने कहा कि आज इन बच्चियों को छोटा सा सम्मान देने का कार्य किया गया और आग्रह किया गया कि भविष्य में चाय बगान के लोगों को सेवा देने का प्रयास करें। इधर मेचपाड़ा भाटपाड़ा बुंकिंग बाड़ी की रहने वाली नीट परीक्षा पास की रीता लामा, सोनम लामा, निधि लामा ने आज दिए गए सम्मान के लिए धन्यवाद दिए हैं और भविष्य में समाज के लिए कार्य करने की बात कही गई है। MBBS डॉक्टर हुनलाई चाहिँ फर्स्ट चाहिँ तपाईँले नेसनल एलिजिबिलिटी कम इन्ट्रेन्स टेस्ट भन्ने हुन्छ, सर्टली चाहिँ हामीले निट भनेर जानिन्छ यसलाई। सो यो इक्जाम चाहिँ तपाईँहरूले लाइक 12 बादमा चाहिँ दिनुसक्छ, अन्त आफ्टर लाइक 17 इयर्स पुगिसकेर चाहिँ एज पुगिसकेर चाहिँ तपाईँहरूले यो निट इक्जाम दिएर चाहिँ त्यसको बादमा MBBSको लागि चाहिँ त्यो कोर्स भनौँ न त्यो कोर्स गर्न सकिन्छ। अन्त त्यसको बादमा चाहिँ लाइक तपाईँको अगाडिको नाम तपाईँको नामको अगाडि चाहिँ अब डक्टर हुन्छ, तपाईँ डक्टर हुन्छ होइन। सो हुन चाहिँ बेसिकली लाइक अहिले चाहिँ अब स्टुडेन्टलाई बेसी नै अब अवेरनेस पाएको छ नि त यो निटहरूको बारेमा, MBBSको बारेमा। सो 11-12 नै अब तपाईँहरूले प्रिपरेसन मजाले गऱ्यो भने चाहिँ तपाईँहरूलाई जस्तो 12 स्कुलबाट निक्लिन्छ त्यस्तै नै तपाईँहरूले इक्जाम दिएर लाइक अब पास भएर चाहिँ तपाईँहरूले MBBS कोर्स जोइन गर्नुहुन्छ। तर अब कतिखेर के हुन्छ भने सबैको आफ्नो आफ्नो समय हुन्छ नि त होइन, कतिजनाले अब हुँदैन फर्स्ट एटेम्पमै सेकेन्ड एटेम्पमा हुँदैन, तर पनि अब त्यो तपाईँहरू गिभअप नदिनु होइन आफ्नो ड्रिमको लागि, जति सक्नुहुन्छ अझै ट्राई गर्दै जानुहोस् किनकि एक न एक दिन चाहिँ हुन्छ नि त होइन। अन्त त्यही हो अब अगर 12 बादमा फर्स्ट एटेम्पमा भएन भने होइन सेकेन्ड एटेम्पको लागि चाहिँ ट्राई गर्नु होइन, अन्त मजाले प्रिपेरेसनहरू गर्नु तपाईँ एकदम भइहाल्छ। मुख कस्तो लाग्यो आज? धेरै खुसी लाग्यो, म पहिला कहिले यसरी मतलब गएको थिएन, आज मैले चान्स पाएँ, सिजिटी अगाडि आएर अलिकति सम्मान पाएँ मैले, त्यसमा धेरै धेरै धन्यवाद छ सबैजनालाई इन्भाइट गर्नुमा। अनि धेरै खुसी लाग्छ यसरी बोलायो भने हामी हुन्छ सोसाइटीमा भएको स्टुडेन्ट्सहरू पनि मोटिभेट भएर जान्छ। के नाम हो? लाइक अब सोचेको थिएन कि लाइक अब यति साह्रो चाहिँ अब हुन्छ नि अब हामीलाई नोटिस गर्छ होला भनेर, अब हामी तिनैजनालाई नै यसरी नोटिस गरेर चाहिँ अब यहाँ हाम्रो अब पर भन्नु भनेको छ मलाई चाहिँ, अन्त उहाँले अब यसरी बोलाएर अब हामीले यसरी नै सम्बोधन दिन्छ भन्ने चाहिँ त्यस्तो आशा चाहिँ गरेको थिएन, तर नि बोलाइदिने धेरै धेरै खुसी छ। र अब सबैजनालाई मेरो फ्यामिली मेरो सबै अब भनौँ न गाउँको सबै मान्छेहरू र होल कालचिनी ब्लक नै खुसी भएको देखेर चाहिँ मलाई खुदै खुसी लागिरहेको छ पुरा, अन्त मोटिभेट फिल हुन्छ। के नाम? हजुर, मेरो नाम रिता लामा, भाटपाडा भाटपाडा बी। हजुर, पायो यो पाएर कसरी लाग्दैछ? एकदमै खुसी लाग्दैछ, पराले हाम्रो लागि यस्तो अर्गनाइज गर्नुभयो, हामीलाई धेरै धेरै खुसी लाग्दैछ यो हेरेर, अन्त यसले गर्दाखेरि हामीलाई अझै इन्सपिरेसन भेट्यौँ कि हामी अझै राम्रो गर्नुपर्ने हो भनेर। अहिले कुन चाहिँ एक्जाम क्वालिफाई गर्नुभएको थियो? हामीले निट युजी क्वालिफाई गर्नु भनेको अन्डर ग्रेजुएटको लागि। तपाईँको नाम? मेरो नाम निधि लामा हो। घर? घर चाहिँ मेरो बुकिनबारी। सबभन्दा धेरै धन्यवाद दिन चाहन्छु म पहिला त्यो तिनवटा मेरा कमाने सन्तानहरू जो यो चिया बगानमा काम गरेर मात्र पहिला 67 रुपियाँ हाजिरामा गर्दै गरेको काम हो, अहिले पो बढेको, पहिला त 67 रुपियाँ हाजिरै थियो, त्यो हाजिरामा काम गरेर आज सन्तानहरूलाई यो जग्गामा जुन त्यो तिनजना गार्जियनले परिवारले पुऱ्याएको छ, सबभन्दा पहिला आज यदि कसैलाई सम्वर्धना कोही हकको दाबीदार छ भनेदेखि यो तिनजना गार्जियन यो तिनजना परिवार हो। बहुत अन्तरात्माबाट मलाई धन्यवाद छ र यो नानीहरूलाई पनि मेरो असेस असेस अन्तरात्माबाट म आशीर्वाद गर्न चाहन्छु। बाबु तिमीहरू अघि बढ्नुपर्छ,
तिमीहरूले जस्तो अहिले कुन अफिसरले डोमिसियल अफिसरले भन्यो कि यहाँ, म पनि त्यही भन्न चाहन्छु। हेर हामी यहाँ चिया बगानको कमानेहरू छौँ, जुन हामी आदिवासी नेपाली वा हामी चिया बगानमा, हामीलाई आज डक्टरको जरुरत छ। तिमीहरूले पछि डक्टरी पास गराएर कोही न्युरो कोही एमडी कोही के यही क्षेत्रमा काम गऱ्यो भने पैसा ठुलो गरो होइन, यही क्षेत्रमा काम गरेर यहाँको चिया बगानको यो गरिब श्रमिकहरूको यदि सेवा तिमीहरूले गर्यो भने त्यो नै हो। त्यति बेला त्यही तिमीहरूको जुन गार्जियनले बाबाहरूले गरेको आमाहरूले गरेको जुन कष्ट दुःख चाहिँ त्यति बेला तिमीहरूको पूर्ण रूपले सफल हुन्छ। यो चाहिँ तिमीहरूले आफ्नो मनमा ध्यान राख्नु। जब तिमीहरू निश्चय नै अब चार वर्ष साढे चार वर्षमा तिमीहरू हामी देख्न पाउँछौ तिमीहरू डक्टर भएर आएको, ताकि हामी तिमीलाई ठुलो गरेर सम्वर्धना दिन सकौँ। यो त आज जस्ट सुनेपछि हामीले तिमीहरूलाई आशीर्वाद दिन बोलाएको, राम्रो हो, अझै राम्रो गर्नुपर्छ, राम्ररी पढ। अन्त मेरो व्यक्तिगत तौरमा एउटा कुरा भन्न चाहन्छु, तिमीहरूलाई यो चार वर्षमा धेरै सुविधा असुविधाहरू हुन्छ होला, तिमीहरू उसमा होस्टेलमा वा जहीँ पनि तिमीहरूलाई अप्ठ्यारो पऱ्यो भने सिधा तिमीहरूले मलाई सम्पर्क गर्यो भने मेरोबाट जो मद्दत जो हुनुपर्ने तिमीहरूलाई अगाडि बढ्नुको लागि त्यो हामी गर्छौँ ल। जायलेस एकेडमी एक सुनहरा अवसर लेकर आई है। बस 3 और 6 महीने का ब्यूटिफिकेशन कोर्स करें और आत्मनिर्भर बनने का मौका पाएं। जायलेस एकेडमी कोर्स पूरा होने के बाद 100% जॉब गारंटी भी देती है, तो अब देर किस बात की। जायलेस एकेडमी गोपी मोहन मोड़ जयगांव GP1 कार्यालय के पास जल्द संपर्क करें। अधिक जानकारी के लिए आप हमें हमारे मोबाइल नंबर के माध्यम से भी कॉल कर सकते हैं। हमारा नंबर है 8945008520 और 8170029496। धन्यवाद।